नमस्कार मञ्चमा आसिन सम्पूर्ण विशिष्ट व्यक्तित्वहरूलाई नमस्कार यता जो जति पनि पत्रकार साथीहरू हुनुहुन्छ सम्पूर्णमा नमस्कार आज विशेष दिनमा प्रेस मिट हुँदैछ अगस्तको फर्स्ट सन्डे ह्याप्पी फ्रेन्डसिप डे सबैजनालाई मित्रताको जुन रिलेसनसिप छ त्यो सबैभन्दा इम्पोर्टेन्ट रिलेसनसिप हुन्छ हाम्रो लाइफमा हामी घरमा यता अघि भन्दा पनि साथीहरूलाई पनि समय दिइरहेको हुन्छौँ सो एक किसिमले त्यो एउटा फिल्म पनि यो सँगले बोकेको छ हुँदैले त्यही भएर पनि मैले यो सन्दर्भ उठाएकी छु हुँदैमा जसरी यङ दाइले भन्नुभयो लेखेको कुरा पाइन्छ देखेर पाइँदैन दाइले स्क्रिप्टमा जति पनि लेख्नु भएको छ त्यही लेखेको भरमा मैले चाहिँ यो क्यारेक्टर पाएको छु धन्यवाद यङ दाइलाई दोस्रो पटक सहकार्य गर्दैछौँ हामीसँगै राजा रानीमा पहिलोपटक दाइले रिटर्न र डिरेक्सन गर्नुभएको थियो र यति रमाइलोसँग काम भयो फर्स्ट टाइम काम गरेको जस्तो फिल नै भएन कम्फर्टेबल इन्भाइरोमेन्टमा काम भयो र यो उहाँको दोस्रो भेन्चरमा पनि मैले नै फेरि काम गर्न पाउँदाखेरि चाहिँ डेफिनेटली मैले इम्प्रेस गर्न सकेको रहेछ दाइलाई कामले जस्तो लाग्यो होपफुली यसमा पनि म जुन क्यारेक्टर दाइले मलाई दिनुभएको छ त्यसमा न्याय गर्ने कोसिस गर्नेछु मेरो तर्फबाट र कलाकारहरूमा एकदम एक्साइटेड छु धेरै ट्यालेन्टेड आर्टिस्टहरूसँग काम गर्ने मौका जुरेको छ मलाई यो पालि विजय बरालजी मेरो गुरु पनि भन्नुपर्ला किन भन्दा अस्ति भर्खर माइन्ड सपको वर्कसप भएको थियो मण्डलामा र मैले उहाँबाट धेरै ज्ञानहरू सिक्ने मौका पाएँ र उहाँसँगै स्क्रिन सेयर गर्दैछु मेरो लागि एउटा राम्रो अपर्च्युनिटी पनि हुनेछ सिक्ने त्यस्तै गरेर अङ्कित अङ्कित गर्न एकदमै माहिर छ घाम पानीमा एकदमै राम्रो अभिनय गरेर सबैजनालाई इम्प्रेस गरिसकेको छ नानी होपफुल यो फिल्ममा पनि एउटा भिन्नै खालको तरिकाले इम्प्रेस गर्न सक्नेछ अनुप अनुपस्थित छैन मेरो हाउ पनि भनेर चलचित्रमा को एक्टर भएर काम गर्ने मौका मिलेको थियो सो यो दोस्रो भेन्चर हुनेछ सङ्गीता भेरी ब्युटिफुल्ली ग्रोन भन्नुपर्छ उसमा मैले ग्रोथ देखेको छु उसको फर्स्ट फिल्म राजा रानीमा पनि म सँगै थिएँ र यो फिल्ममा पनि सँगै छौँ त्यो एउटा राम्रो टिमअप भएको छ म प्रड्युसर्सहरूलाई थ्याङ्क यू भन्न चाहन्छु यो खालको क्यारेक्टर ड्रिभन स्टोरी जनरली हामी हिरो हिरोइन हुनुपर्छ फिल्ममा भन्छौँ तर यसमा चाहिँ क्यारेक्टर्सहरू नै हिरो हिरोइन छन् सो यस्तो खालको स्टोरीलाई यस्तो खालको एक्सपेरिमेन्ट्सलाई पनि ठाउँ दिनु र एक्सपेरिमेन्ट गर्न नडराउनु चाहिँ आफैमा पनि एउटा ठुलो कुरा हो यसको लागि सबैजनालाई धन्यवाद दिन चाहन्छु होल टिमलाई राजालाल दाईको सङ्गीतमा यो पालि चाहिँ मैले पनि नाच्न पाउने मौका पाएको छु काली दाई हुनुहुन्छ राम्रो राम्रो गीत छ र भदौमा चाहिँ हामी फोरमा जाँदैछौँ रियली एक्साइटेड छु थ्याङ्क यू सो मच सबैजनालाई जो जति पनि आज हाम्रो इन्भिटेसन स्वीकार गरेर आइदिनु भएको छ सधैँभरि यो माया अनि साथको अपेक्षा राखेको छु थ्याङ्क यू